उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीको नेतृत्वमा अरू हामी आठजना मन्त्रीहरू सम्मिलित यो कोरोना रोग रोग रोकथाम रोक समन्वय समिति अधिकार सम्पन्न एउटा समिति निर्माण भएको छ त्यसले यो रोगसँग सम्बन्धित सम्पूर्ण कुरा राज्यको तर्फबाट गर्नुपर्ने अधिकारवाला संस्थाको रूपमा त्यसले काम गर्ने व्यवस्था अहिले हामीले गरेका छौँ त्यसको बैठक हामी एक दिन बिराइ बिराई। गरिराखेका छौँ र माथि केन्द्रमा मात्रै होइन सातवटै प्रदेश र तल नाकाहरूमा पनि यसका कामहरूलाई व्यवस्थित गर्ने हामीले योजनाका साथ अगाडि बढाएका छौँ आजै मात्रै पनि हामीले यो कमिटीको तर्फबाट सातवटै प्रदेशका मुख्यमन्त्री र सामाजिक विकास मन्त्रीहरूसहितको राज्यमा एकीकृत योजना बनाउनको निम्ति एउटा बैठकको आयोजना पनि हामीले गरेका छौँ हिजो चिनमा मात्रै यो हुँदाखेरि जति जोखिम थियो यो रोग अमेरिकातिरको फैलावटपछि यो रोग हाम्रो लागि अझ बेसी जोखिमयुक्त बन्दै गयो र पछिल्लो दिन मित्र राष्ट्र भारतमा पनि फैलिँदै हाम्रो छिमेकी राष्ट्रमा मात्रै होइन छिमेकी राष्ट्रका पनि हाम्रो राष्ट्रसँग जोडिएका प्रदेशहरूमा आउने कुराले हामीलाई अझ बेसी सावधानी अपनाउनु पर्ने त्यो जोखिमबाट सतर्क रहनुपर्ने यसको चुनौतीमा चाहिँ अहिले हामी उपस्थित भएका छौँ जम्मा देशका एक सय उन्तिसवटा नाकाहरू दुइटै मुलुकहरूमा साना ठुला गरेर जाने ठाउँमध्ये हामीले त्रिचालिसवटा नाकाहरूमा स्वास्थ्य बिन्दुहरू स्थापना गरेर चेक जाँच गरेर मात्रै तेस्रो मुलुकबाट भारत हुँदै नेपालमा आउनेहरूको व्यवस्थापन कार्यलाई हामीले अगाडि बढाएका छौँ र यो छिमेकी मित्र राष्ट्रहरूसँग जोडिएका एक सय अठाइसवटा स्थानीय तहहरूलाई नै हामीले एक्काइसमध्ये एउटा निर्देशन सर्कुलर पनि तल पठाएर आवश्यक सावधानीको व्यवस्था हामीले गरेका छौँ सिडिओ र मूलत स्वास्थ्य कर्मीहरूलाई अहिलेको यो जोखिमपूर्ण अवस्थामा जिल्ला नछाड्नको निम्ति नेपाल सरकारको तर्फबाट निर्देशन गएको छ र यो सावधानीका साथ नै हामीले काम गरिराखेका छौँ अस्पतालमा काम गर्ने हाम्रो मेन पावर र त्योसँग सम्बन्धित व्यक्तिहरू यो जोखिमपूर्ण काममा संलग्न रहँदाखेरि त्यो जोखिमबाट उत्पन्न हुने सबै खालका भय आतङ्कलाई दूर गराउने कुराको निम्ति नेपाल सरकारको तर्फबाट आवश्यक पहल प्रयत्न हुने विश्वास पनि हामीले दिलाएका छौँ र भिसा आम रूपमा कुटनैतिक भिसाभन्दा बाँकीका भिसाहरू हामीले वैशाख अठार गतिसम्मको लागि स्थगित गरेका छौँ जसले गर्दा विदेशी आवागमनको कुरालाई पनि यो सङ्क्रमण कम भन्ने कुराको लागि हामीले ध्यान दिएका छौँ अन्तर्राष्ट्रिय क्षेत्रमा पढ्न जाने विद्यार्थीहरू जो तिन महिनाभन्दा बेसीको अवधि छ त्यस्तोहरूलाई रोकेका छैनौँ तर तत्काल जानुपर्ने डेढ महिनासम्मको अवधिको लागि हामीले विद्यार्थीहरूलाई पनि विदेशमा नजाने कुरा गरेका छौँ त्यस्तै श्रम स्वीकृतिको लागि पनि हामीले त्यो एउटा डेडलाइनसम्मको कुरालाई चाहिँ स्थगित गरेका छौँ धेरै आम रूपमा उठेको विद्यालय बन्दसँग सम्बन्धित कुरामा जम्मा छप्पन्न लाख विद्यार्थीहरू अहिले हाम्रो मुलुकमा अध्ययनरत रहेको त्यसमध्ये दे एकदेखि नौ क्लाससम्म पचास लाख जति विद्यार्थीहरूको परीक्षा चाहिँ आगामी चैत्र पाँच गतेभित्र सक्ने योजना भएको अहिलेसम्म देशमा यो प्रवेश गरि नसकेको हुनाले यो, यो परीक्षा दिलाउने खालको कुरा भएपछि सो त एक महिना जतिको अवधिभन्दा बेसी चाहिँ विद्यालयहरू यतिकै पनि बन्द रहने खालको एउटा स्थितिमा चाहिँ छँदैछन् त्यसपछि एसइईको परीक्षा चाहिँ सञ्चालन सम्बन्धीको कुरो हामी यो दुई दिन तिन दिनसम्म हेरेर यो महामारीको स्थिति कुन अवस्थामा हुन्छ भन्ने कुरालाई हेरेर त्यसको सेड्युल बनाउने खालको सोचाइ बनाएका छौँ अन्तर्राष्ट्रिय स्तरमा आयोजना गरिएका फोरमहरू हाललाई स्थगित गरिएको छ नेपाल सरकारको तर्फबाट सगरमाथा सम्वादको रूपमा अन्तर्राष्ट्रिय फोरमको आयोजना गरिएको थियो त्यसलाई स्थगित गरिएको छ भने अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा भाग लिने कुरालाई पनि यो बिचमा हामीले स्थगित गरेका छौँ बोज बतेरहरू अनावश्यक खालका तडक भडकहरू हुने खालका कामहरूमा नलाग्न अत्यावश्यकभन्दा बाहेक एक अर्कामा धेरै घुलमिल हुने खालका कार्यक्रमहरूमा संलग्नता नजनाइदिएर यसलाई सहयोग गर्ने कुराका लागि पनि हामीले आम जनताको बिचमा चाहिँ आह्वान गरिसकेका छौँ र अहिले हाम्रो यहाँ काठमाडौँमा करिब एक सय सत्तरीवटा जति आइसियु सञ्चालनमा रहेको र तत्काल यो स्थितिलाई मध्यनजर राखेर काठमाडौँ उपत्यकाभित्र एक सय बिसवटा र काठमाडौँभन्दा बाहिर एक सय पन्ध्रवटा गरेर दुई सय पैँतिसवटा आइसियूको व्यवस्था तत्कालै गर्ने कुराका लागि हामी जुटिसकेका छौँ एक सय पचपन्नवटा आइसोलेटेड बेडहरूको व्यवस्था हामीले अहिले गरे पनि भोलि यो सङ्क्रमण फैलिएको अवस्थामा सबै अस्पतालहरूमा यो अस्पताल यो सङ्क्रमणबाट सङ्क्रमित भएका बिरामीहरूलाई पठाउने कुरो भन्दा मूलभूत रूपमा अहिले हामी उपत्यकाभित्रको सन्दर्भमा कुरा गर्दा तिनवटा अस्पतालमा केन्द्रित हुने र त्यसमा यो रोगका बिरामीसँग सम्बन्धित कुरालाई प्राथमिकताका साथ त्यहाँ उपचार गर्ने र रो अरू रोगीहरूलाई चाहिँ अरू अस्पतालमा उपचार भयो भने जनताहरू अहिले हामीले दिइराखेको उपभोग जनताले गरिराखेको सेवाबाट विमुख हुने खालको स्थिति पनि नआउने गरी यो व्यवस्थालाई हामीले अगाडि बढाउनुपर्छ औषधि र औजारहरूको आवश्यक मात्रामा चाहिँ जो गर्ने कुरामा पनि हामी चाहिँ लागिसकेका छौँ चा। अथवा हामीले त्यो ढङ्गले व्यवस्थापन गरेका छौँ यो सम्बन्धी हामीले पहिलो अहिलेसम्म एकजना मात्रै प्रभावित भएको र त्यो पनि नेगेटिभ रिजल्ट देखिएर भन्नाले उपचार भएको हुनाले पहिलो नेपाल सरकारको प्राथमिकता यो रोगलाई नेपालभित्र प्रवेश हुन नदिने लक्ष्यका साथ नै हामी उच्च सावधानी अपनाइराखेका छौँ त्यसका लागि हामीले एकअर्कामा हात मिलाउने गला मिलाउने जस्ता कुराभन्दा पनि निश्चित दूरीबाट नमस्कार गर्ने साबुन पानीले हात धोइरहने खाना खाने कुरामा पनि आवश्यक मात्रामा सावधानी अपनाउने र धेरै भिड हुने ठाउँमा नजाने जस्ता कुराहरूलाई देखि अन्य विभिन्न विषयहरूको बारेमा पनि हामीले ध्यान दिलाएका छौँ मूलत टेक्निकल काम गर्ने कुराको लागि मुख्य सचिवको नेतृत्वमा हामीले एउटा टिम बनाएका छौँ त्यसको प्रत्येक दिन चार बजेदेखि बैठक बस्छ सूचना एकीकृत ढङ्गले सम्प्रेषण होस् भनेर हामीले सञ्चार मन्त्रालयको प्रवक्ता र स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित व्यक्तिहरूले आधिकारिक सूचनालाई बाहिर लाने व्यवस्था गरेका छौँ दिनैपिछे हामीले एउटा स्वास्थ्य बुलेटिन जस्तो अपडेट गरेर पनि विश्वको र हाम्रो नेपालको स्थितिको बारेमा पनि जानकारी गराउने खालको काम गरेका छौँ विदेशबाट अत्यावश्यक रूपमा नेपाल आउनु पर्यो भने सात दिनभित्रको स्वाप टेस्ट बनाले खकार जाँचेर यो मान्छेलाई आजको मितिसम्म यो रोग छैन भन्ने कुराको प्रमाणित भएपछि मात्रै हामीले हाम्रो देशमा चाहिँ त्यसलाई प्रवेश गराउने खालको काम गरेका छौँ र मूलत विदेशबाट आउने व्यक्तिहरूको सन्दर्भमा विदेशीहरूको हकमा हामीले सेल्फ क्वारेन्टाइनको कुरा चौध दिनसम्म अनिवार्य बस्नुपर्ने कुरालाई गरेका छौँ नेपालीहरू जो विदेशबाट अति जोखिम प्रभावित भनेर जुन राष्ट्रहरू हामीले डिक्लेयर गरेका छौँ त्यहाँबाट आउने व्यक्तिहरूको हकमा होम क्वारेन्टाइनमा नै बस्ने व्यवस्था गरेका छौँ यो क्वारेन्टाइनको बारेमा अलिकति छलफल बहस हुने कुराले समाजलाई बुझाउने कुराका लागि सहयोग पुगेको मेरो विश्वास छ कि बाहिरबाट कोही व्यक्ति आयो भने स्वयं व्यक्तिलाई जोखिम नहोस् भन्नका लागि पनि ऊ सावधान रहन जरुरी छ र यदि कथम कदाचित उसँग यो खालको भाइरस आयो भने परिवारमा समाजमा यो विस्तार नहोस् भन्नका लागि पनि हामीले नेपाली हुँदा होम क्वारेन्टाइनमा बस्नुपर्छ त्यसो भएपछि ज्वरो आएको छ छैन भन्ने कुरा हामी नाप्ने यन्त्र दिन्छौँ प्रत्येक दिन हामी ज्वरो नाप्ने त्यसका तिनवटा मुख्यत इन्डिकेटर छ सुखा खोकी हुने ज्वरो आउने यो खालको काम भयो भने हामी अस्पतालमा चेक गर्छौँ चेक गर्दा त्यसको रिपोर्ट पोजिटिभ हो राज्यले सम्पूर्ण उपचारको जिम्मा लिन्छ यदि त्यो भएन नेगेटिभ रिजल्ट आयो भने चौध दिनसम्म होम क्वारेन्टाइनमा बसेर सबैले यो राष्ट्रको यो अप्ठ्यारोमा सहयोग गर्ने विश्वासका साथ हामीले यो नीतिलाई अगाडि बढाएका छौँ र यसको सँगसँगै अब हामीले कलेजहरू बन्द हुने सन्दर्भमा मेडिकल कलेज नर्सहरू रेड क्रस स्काउट जस्तो समाजका स्वयंसेवकहरूलाई समेत सङ्गठित गरेर यसको एउटा साझा अभियानमा परिचालित गर्ने सरकारी र गैर सरकारी सबै अस्पतालहरूको महत्त्वपूर्ण उपस्थिति हुने गरी यी कामलाई व्यवस्थित र प्रभावकारी बनाउने र यो रोगलाई सङ्क्रमण हुन नदिने सङ्क्रमित भइहाल्यो भने त्यसको उपचारको व्यवस्थामा कुनै कमी हुन नदिने र यदि त्यसो गर्दाखेरि अहिले यो सङ्क्रमण विश्वमा फैलिएका राष्ट्रहरूमध्ये दे, हाम्रो देशसँग अलि बेसी मिल्ने खालका राष्ट्रहरूमा कुन किसिमका ट्रेन्डमा त्यो बढेको छ एक दिनमा कतिसम्म त्यसको हुन हुनसक्ला र त्यसका लागि अहिले उपचारको ट्रेन्डको हिसाबले हेर्ने हो भने सरदर सङ्क्रमित भएका व्यक्तिहरूमध्ये असी प्रतिशत सामान्य उपचार अथवा क्वारेन्टाइन लगायतको व्यवस्थापनबाट त्यसलाई डिल गर्न सकिने पन्ध्र प्रतिशत जतिलाई हामीले आइसोलेटेड बेडमा राखेर उपचार गर्नुपर्ने र पाँच प्रतिशत चाहिँ अति जोखिमयुक्त ढङ्गले उपचार गर्नुपर्ने हुँदा हाम्रो जस्तो जनसङ्ख्या भएको ठाउँमा यसको सामान्यतया पन्ध्र सयसम्म हुँदा तिन हजारसम्म हुँदा साढे चार हजारसम्मको स्थिति हुँदाखेरि पनि कुन खालको व्यवस्थापन गर्न सकियो भने त्यसलाई बहुतै सहज ढङ्गले हामीले म्यानेज गर्न सक्छौँ भन्ने हिसाबले हामी आन्तरिक तयारीमा लागेकै छौँ कतिपय आन्तरिक तयारीहरू बाहिर प्रकट नभएको हुनाले समाजमा अलि बेसी आतङ्कित भय त्रास फैलिने खालका कुराहरू पनि हुन सक्छन् म यो सम्मानित सदन मार्फत सम्मान्य अध्यक्ष महोदय के निवेदन गर्न चाहन्छु भने चिनबाट विद्यार्थी ल्याउनुभन्दा अगाडि पनि विभिन्न खालका क्रिया प्रतिक्रियाहरू उठेकै थिए तर हामीले जुन खालको व्यवस्थापन गऱ्यौँ र त्यो व्यवस्थापनपछि संलग्नहरू र त्यसलाई देख्ने व्यक्तिहरू मात्रै नभएर डब्लुएचओ लगायतका संस्थाहरूले पनि हामीले जुन क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ त्यो एकदमै राम्रो हो भनेर जसरी प्रशंसायुक्त ढङ्गले नेपाल सरकारको तर्फबाट त्यो विश्वास आर्जन गरेका छौँ भोलि अप्ठ्यारो पर्दाखेरि राज्य तपाईँहरूको अभिभावकको रूपमा यी सबै कुरा गर्न सक्छ भन्ने कुरा हामी व्यवहारबाट त्यसलाई पुष्टि गर्ने गरी नै तयारीमा रहेको बेहोरा म सामान्य अध्यक्ष महोदय मा मार्फत यो सम्मानित सदनमा जानकारी गराउन चाहन्छु